Ravan, you don't got a jar in the sector. You bara latula. Hello, everyone, and good morning from Jispa. र ब्यानको सुरुवात टेस्टी चियासँग है र हामी चाहिँ यहाँनिर बसेको थियो हिमालयन मिडवे स्विस टेन्टमा र तपाईँहरू पनि कुनै दिन यो बाटो आउनुभयो भने जिस्पामा हिमालयन मिडवे स्विस टेन्टमा बस्नु चाहिँ मजा आउँछ एकदम यहाँनिर सबै फेसिलिटिजहरू दामी छ हस्पिटालिटी पनि दामी छ है र यहाँको म्यानेजमेन्ट पनि एकदम दामी छ तपाईँहरूलाई पनि मजा आउनेछ र अहिले चाहिँ हामी जिस्पामा छौँ जो चाहिँ 10,500 फिटमा छ र अब चाहिँ हामी लाग्नेवाला छौँ सर्चुपट्टि है र हिजो राति यहाँनिर एकदम ज्याम अप भयो बन फायर है सबैजनाले आफ्नो आफ्नो डान्सहरू गरे है त्यही कारण लेट सुताइ भयो अनि उठाइ पनि लेट भयो र अब चाहिँ हामी खानेछौँ ब्रेकफास्ट त्यहाँदेखि लाग्नेछौँ सर्चुपट्टि सो हामी निस्क्यौँ जिस्पाबाट है यो हिजो आएको हाम्रो यो लिङ्क रोड र मुनिबाट गएर चाहिँ मेन हाइवे भेट्छ हिजो आएको त्यहाँदेखि हामी जान्छौँ सर्चुपट्टि ऊ तल देख्दै गरेको चाहिँ त्यो चाहिँ हाइवे हो अब यो गएर त्यहाँ कनेक्ट हुन्छ र यो रोड चाहिँ हिजो हामी राइटबाट आएको है आज चाहिँ यो लेफ्ट जाँदैछौँ हामी यो जिस्पाको रमाइलो जग्गादेखि फेरि लाग्यौँ है मेन हाइवेपट्टि जाऊ जाऊ भाइ जाऊ जाऊ हतार छ सबैलाई र भ्याली दामी रहेछ यो भ्यालीको नाम नै हो जिस्पा भ्याली र हामी चाहिँ अलिकति माथि है लिङ्क रोडदेखि माथि गएर बसेको थियौँ यो जुन चाहिँ खोला छ यो खोलाको नाम चाहिँ हो बागा रिभर र हामी बागा रिभरको छेउछेउबाट जाँदैछौँ यो तपाईँले जुन चाहिँ देख्नुहुँदैछ यो खोलाको छेउमा सबै टेन्टहरू है यो पनि यस्तै हो जो बाइकर्सहरू आउँछ यहाँ हल्ट गर्ने जग्गाहरू हो र हामी फर्किँदा चाहिँ यहीँनिर हल्ट गर्नेवाला छौँ तर जुन चाहिँ हामी हिजो बसेको थियौँ जिस्पा माथिपट्टि त्यहाँ नबसेर चाहिँ रिभरको छेउमा बस्नेवाला छौँ है रिभर क्याम्प गर्नेवाला छौँ त्यो तर त्यो चाहिँ लास्ट डे अफ राइड है फर्किँदाखेरि जति हिँड्यो त्यति दामी भ्यू जति हिँड्यो त्यति दामी भ्यू है किन लेह लद्दाखको रोड ट्रिप भनेको त यो रहेछ नि त अगाडि ब्रिज कन्स्ट्रक्सन हुँदैछ जस्तो लाग्यो सो मलाई यहाँबाट राइट लिनुपर्छ होला प्रकाश अगाडि जानुभयो फर्किनु हुँदो रहेछ सायद कन्स्ट्रक्सनको काम चल्दैछ हिजो पुल बनिँदै रहेछ सो त्यो पुल नबनिन्छ भन्छ यही टेम्पोररी बाटो रहेछ त्यही भएर अफ रोड छ यहाँनिर है यहाँदेखि सर्चु तपाईँको छ 86 किलोमिटर र बाटो चाहिँ अहिलेसम्म भगवान्को आशीर्वाद राम्रै भेट्दैछ है र अलिक अगाडिहरू गएर चाहिँ अलिकति अप्ठ्यारो बाटोहरू पनि छ अरे
मलाई डर चाहिँ लाग्दैछ अलिअलि डर अलिकति तर कन्फिडेन्ट अलिक बेसी डरभन्दा अलिक बेसी कन्फिडेन्ट छ र अहिलेसम्म त नेटवर्क भेट्दैछ सो म अपलोड गर्नु पनि सक्दैछु भिडियोहरू युट्युबमा र सर्चुदेखि अलिक उता गएपछि चाहिँ हाम्रो सिम चल्दैन अरे है यदि कसैकोबाट एरेन्ज भएर नेट चल्ने भएछ भने म अपलोड गर्दै गर्छु र यदि अपलोड गर्नु पाएन भने चाहिँ म बादमा गर्छु है तँ फरक फरक कुद्दैछ बाइकहरू जो अन्त बाटो चाहिँ ऊ पर परसम्म देख्दैछ देख्नुहुन्छ कि भन्दैन तपाईँहरूले यो सबै राइडर्सहरू चाहिँ पुगेर आएको है हेलो यस्तै हुन्छ यहाँनिर उताबाट आउनेलाई हामीले हात लायो उताबाट हामीले हात लायो वेभ गऱ्यो है यो पनि एउटा दामी फिल हुँदो रहेछ उनीहरूलाई पनि अब उनीहरू पनि राइडर है यत्रो टफ रोडमा सकेर आएको उनीहरू फर्किँदैछ है हामी जाँदैछौँ र यसरी वेभहरू गर्दा पनि एउटा मजा आउँदो रहेछ है नयाँ फिलिङ्स यो रोडहरू देख्दा यो पहाडहरू देख्दा चाहिँ मलाई मुस्ताङको बाटोहरूको याद आयो यस्तै छ त्यहाँको पनि सेम यस्तै बाटो छ है यस्तै बनाएको छ अहिले त मुस्ताङको बाटो पनि निकै इम्प्रुभ हुँदैछ पहिला म 2016 गएको थिएँ त्यतिखेर चाहिँ एकदम वर्स्ट थियो है र लास्ट इयर जाँदाखेरि चाहिँ त्यहाँको बाटो पनि एकदम यस्तै बनाउँदैछ यहाँ चाहिँ बाटो चाहिँ अलिक खत्तम रहेछ अलिक ग्याप लिएर हिँड्नुपर्छ यस्तोमा चाहिँ अडिगुले ब्रेक लगाएको थियो भने आफ्नो पानीमा खुट्टा हुन्छ हो यो देख्दै गरेको चाहिँ दीपक लेक हो है यो पछि आउँछ सुरज लेक अल्टिट्युड छ 12,300 फिट हामी जिस्पामा थियो 10,500 कोही बाइकमा जाँदैछ कोही साइकलमा है कहिले पुग्नु पट्टु लेखेको छ पछाडि चाहिँ आई डोन्ट नो के को होला यो बाटो चाहिँ यस्तै हुनु नि हो लेह लद्दाखसम्म अफ रोड छ भन्छ अप्ठ्यारो रोड छ भन्छ हेरौँ अब निस्कि त हाले एकटा अब एकटाले सक्सेस गरेर मात्रै फर्किने हो हिजो राति हामी जहाँ बसेको थियौँ जिस्पामा त्यहाँनिर चाहिँ एकदम मजा आयो बेलुका है यहाँनिर चाहिँ मध्य प्रदेशको अनि छत्तिसगढ महाराष्ट्र ओडिसा चेन्नई अरू जग्गाबाट आएको छ है गुजरात अनि हामी सिक्किम र सबैजनाले आफ्नो आफ्नो कल्चरको डान्सहरू गरे है जस्तो सुकै भए पनि मजा आयो एउटा युनिटी फिल भयो क्या मजा आयो हिजो हामी इन्ट्रोडक्सन पनि धेरै भयो सबैसँग र सबै एकदम फ्रेन्डली रहेछ है र हामीलाई पनि एकदम फ्रेन्डली हुनु नै मनपर्छ यस्तो जग्गामा आएर त्यो गर्नुपर्छ ड्युटी है आर्मीहरूले हामीलाई त उता आराम छ यहाँ उनीहरूले हाम्रो लागि ड्युटी गरिरहेको छ है एट सफ्ट टु इन्डियन आर्मी र यो पाछियो भन्ने जग्गा क्रस भयो अब सायद आउँछ होला 12,000 यो बाइकले गर्दा चाहिँ मै झन्डै लडेँ त्यो दुईपल्ट उकालो चढ्दाखेरि चाहिँ बाइक अलिक दिँदैछ है प्रब्लम कहिले खाना खाने जग्गा पुग्छ र बनाउनु भइसक्यो मनमा झुकझुक भएर हिँड्नु टेन्सन उकालोमा चाहिँ प्रब्लम गर्दैछौ अरू त ठिकै छ कि उकालोमा पिकअप लिएको छैन पुरा फल्स एक्सिलेटर मैले मेकानिकलाई त भनेको छु यहाँ बनाइदिँदैन अरे अलिक अगाडि लन्च गर्ने जग्गामा चाहिँ हेरिदिन्छु भनेको छ लेट्स सी
रास्ता दे दो भाई। व्यू चाहिँ सही छ है, यो व्यूको लागि चाहिँ मान्छेहरू तडपिन्छ है, यस्तो मौसममा यस्तो जग्गामा यस्तो भ्यू हेर्दै यस्तो दामी रोडमा चाहिँ राइड गर्नु है। र म चाहिँ लक्की सोच्छु आफूले आफूलाई आउनु पाएँ, अहिलेसम्म त रोड राम्रै छ, प्रे गर्दैछु राम्रै भेटोस् भनेर। ओए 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 रुक जाऊ रुक जाऊ। कल भला हो, कर भला हो भला, मेहनत मेरी रहमत तेरी। सर्चु 42 किलोमिटर 12 लाख 11 किलोमिटर यहाँ देखिन। वाव रोडमा हिउँ, यो पानीहरू चाहिँ यो पिघ्लिँदैछ, पिघ्लेर आएको यो पानीहरू चाहिँ, त्यही कारण जति सक्दो बिहान कुद्नु भन्छ नि, दिउँसो चाहिँ हिउँको पानी पिघ्लेर रोडमा आएर स्लिप हुनसक्छ, र अहिले त त्यस्तो पिघ्लेको छैन रहेछ। वाव सही छ सही। यो चाहिँ हो सुरज ताल है, सुरज तालमा आइपुग्यौँ र जाम छ यहाँ, के को जाम हो कुनै आई डोन्ट नो, बाइक त छिर्दैछ आरामसे आरामसे। यस्तो अप्ठ्यारो जग्गामा यो ढुङ्गा, यो ढुङ्गा आउने जग्गामा जाम भयो यो सुरज ताल, त्यो हावा आयो भने त यो ढुङ्गाहरू जहिले पनि झर्न सक्छ, यहाँ के को जाम भयो नि फेरि। भ्यू चाहिँ एकदम सही छ है, निस्किन्छ यस्तो अप्ठ्यारो बाटो थियो, उफ जान हतेली पे रख दिया, यस्तो अप्ठ्यारो बाटो थियो है यहाँको। त्यो जाम चाहिँ यहाँसम्म आइपुगिसकेछ, खासमा चाहिँ त्यो टाटा चाहिँ उकालो चाहिँ त्यो पिकअप लिनु नसक्दाखेरि रोक्नु परेको रहेछ है, उकालो जाँदाखेरि चाहिँ माथिबाट बाइक आयो अरे, अनि त्यो पिकअप लिनु पाएन, त्यहाँ रोक्दाखेरि त्यहाँबाट पिकअप लिनु सकेन, सो त्यसलाई अझै ब्याक गएर मात्रै त्यो निस्किन्छ, नभए चाहिँ त्यो निस्किँदैन। हेटेरिका मलाई पनि ढुङ्गा झर्छ भने टेन्सन भयो नि, कस्तो अप्ठ्यारो बाटो है, त्यहाँ पुगेर न पछाडि गर्नु न अगाडि गर्नु, म त अरू चाहिँ निकै ढुङ्गा झर्छ भने कम्ती टेन्सन भएन। हेट को छ बिनोद दादा छैन है, यहाँबाट चाहिँ सुरज तालको सही भ्यू छ है, त्यहाँनिर चाहिँ जाम भएको यो जग्गा होटेलको माथिहरू पनि ढुङ्गा झर्ने डर हो, मुनि पनि अलिकति स्लिप भयो नि सित्तै पोखरीमा। र अहिले चाहिँ हामी पुग्यौँ 12 लाचुला, अल्टिट्युड 4850। आम्मा हो, यो हो 12 लाचुला, अघि बिहान मैले बाटोको तारिफ मात्रै गरेको थिएँ है, खालि अफ रोड मात्रै भेट्छ सानो अप्ठ्यारो है, अब चाहिँ म बाटोको तारिफ गर्दिनँ, भ्यूको मात्रै तारिफ गर्नेवाला छु, किनभने भ्यू चाहिँ बिहानदेखि हिँडेकोदेखि अहिलेसम्म यस्तै छ है एक्सिलेन्ट,
के भन्नु भ्यूको चाहिँ म अब तारीफ गरेर पनि थाकेको छैन। अफ रोडको त खानी आइपुगेको छ। बाटो चाहिँ जस्तो सजिलो सोचेको थियो त्यस्तो चाहिँ छैन रहेछ। ठिकै छ तर चल्दैछ। चल्दैछ भाइ चल्दैछ। मलाई चाहिँ किन साह्रो लागेको भने म भर्खर मात्रै बाइक चलाउनु थालेको है, त्यही भएर मलाई साह्रो लाग्दैछ। अरूलाई त इजी नै लाग्छ होला, मेरो लागि चाहिँ जस्तो सोचेको छ त्यस्तो चाहिँ एउटा पनि छैन रहेछ है। बाटो 30% राम्रो आउँछ, फेरि 70% बिग्रेको निस्किन्छ। यो हिउँहरू पनि धुलोले हिउँ हो कि धुलो टालिएको भित्ता जस्तो देख्दैछ। अब चाहिँ हामी खाना खाने जग्गा आयो कि हो। यस यस, यहाँ सबैजनाले रोक्दैछ। खाना खाने जग्गा चाहिँ यही रहेछ। भोक लागेर मर्न आँटिसक्यो नि। बाह्रलाचलादेखि अलिक अगाडि आएर यो भरतपुर भन्ने जग्गा है, यो त पुरा रेस्ट गर्ने जग्गा, खाना खाने जग्गा है, दामी जग्गा रहेछ। ए फ्यु मोमेन्ट्स लेटर, र खाना खाइसक्यो है, अलिक रिल्याक्स भयो। खाना खाएर यहाँनिर हामी 15-20 मिनट रेस्ट गऱ्यौँ। अब चाहिँ लाग्दिने है, चुलो चुलो जो यहाँदेखि 1.5 घन्टाको बाटो भन्दैछ। राम्रै रोड छ भन्दैछ है। वाओ, भ्यू चाहिँ मान्ने पर्छ भाइ। यो भ्यूको लागि त आउँछ मान्छेहरू टाढो टाढोदेखि। कस्तो थाकिरहेको थियो, खाना खायो तपाईँ कस्तो भइरहेको थियो, फेरि स्टार्ट गरेर हिँड्दाखेरि है भ्यूहरू यो देख्दाखेरि एकदम फेरि रिफ्रेस मोडमा आइहाल्यो शरीर। हावा चाहिँ यति बेसी चल्दैछ यहाँनिर, आम्माम, उस्तो लुतेला त उडाइदिन्छ यहाँबाट। र यो चाहिँ हो सर्चु। आज चाहिँ हाम्रो यहीँ हल्ट हुनेवाला छ। जग्गा त दामी रहेछ। ऊ हाम्रो साइड टेन्टहरू यही हुनसक्छ, हाम्रो प्रकाशहरू पनि त्यता रहेछ। सबै राइडर्सहरू यहीँ छ हाम्रो। जग्गा चाहिँ एकदम दामी रहेछ है। र अब हाम्रो टेन्ट कुन चाहिँ हो, टेन्टमा गएर रेस्ट गर्ने।